मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु आजको भिडियो लिएर मार्केट आवर पछाडीको सबैभन्दा छिटो अपडेट दिने क्रममा आजको मार्केट सम्बन्धी सुरु गर्न चाहन्छु। आज बजार 1904.98 बिन्दुमा पुगेर रोकिएको छ। 3.07 अङ्कले बजार आज घटेको छ भने कारोबार रकम पनि हिजोको भन्दा घटेको छ। लगभग 87 करोडको कारोबार रकम हामी देख्न सक्छौँ। 62 कम्पनीले कमाएका छन् भने 138 कम्पनीले गुमाएका छन्। 19 कम्पनी अञ्चेन्ज देख्न सक्नुहुन्छ। त्यसै गरी सब इन्डेक्स कुरा गर्नुहुन्छ भने होटल एन्ड टुरिज्म सेक्टर 1%भन्दा बढीको ग्रोथ हामी देख्न सक्छौँ। म्युचुअल फन्ड पनि बढेको छ, नन लाइफ इन्सुरेन्स पनि बढेको छ भने बाँकी सब इन्डेक्सहरू घटेको हामी देख्न सक्छौँ। घटेका सब इन्डेक्सहरूमध्ये सबैभन्दा धेरै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ रहेको देख्न सकिन्छ। आजको बजारको मार्केट आवर घडीको अवस्था यदि हेर्नुहुन्छ भने तल र माथि गऱ्यो, अलिकति इन्डिसिजन जस्तो देखियो। बजार खुलेपछि केही लेभलमा माथि गयो, त्यस पछाडि तल आउने कोसिस गर्यो तर तल पनि टिक्न सकेन, फेरि माथिकै लेभलमा गयो र अन्तिममा चाहिँ 3 अङ्कले घटेर कारोबार बन्द भएको हामी देख्न सक्छौँ। आजको मार्केट अलिकति इन्डिसिजन भएको यहाँ देख्न सकिन्छ। अब टेक्निकल पार्टबाट मार्केटको अबको अवस्था र टेक्निकली के छ त अवस्था त्यो बारेमा जानकारी दिन म टेक्निकल चार्टतर्फ जाँदैछु। त्योभन्दा अगाडि यदि मेरो युट्युब भिडियोलाई नियमित हेर्नुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ। त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै सेयर बजारमा लगानी गर्नुहोला। अब सुरु गरौँ आजको टेक्निकल पार्टबाट। आजको क्यान्डलबाट हामी सुरु गर्छौँ। क्यान्डलको अवस्था यदि हेर्नुहुन्छ भने बजार 1904.98 बिन्दुमा गएर रोकिएको छ। यसको अर्थ क्यान्डल अलिकति इन्डिसिजन दोजी टाइपको क्यान्डल बनेको हामी देख्न सक्छौँ, जसलाई हामी दोजी क्यान्डल पनि भन्छौँ। यस्तो दोजी क्यान्डलले चाहिँ मार्केट तल जाउँ कि माथि जाउँ गरेर बसेको हामी देख्न सक्छौँ। हुन त जुन यो ठुलो मरुबजु क्यान्डल बन्यो, त्यो मरुबजु क्यान्डल बनिसके पछाडि मार्केटमा एउटा आशा जागेको थियो मार्केट माथि लाग्छ भनेर, तर पनि त्यस पछाडिको 4 क्यान्डल पनि नेगेटिभ बनेको छन्। यसरी नेगेटिभ बन्दै गर्दा पनि मार्केटमा अस्तिको दिनमा जुन नेगेटिभ क्यान्डल जुन इन्डिसिजन क्यान्डल बन्यो त्यस पछाडि फेरि नेगेटिभ क्यान्डल बनेर क्लोजिङ भएको थियो भने अहिलेको लागि फेरि आज पनि इन्डिसिजन क्यान्डल बनेको छ। हिजोको भिडियोमा मैले इन्डिकेटरहरूको अवस्थामा यदि हेर्नुहुन्छ भने सबै इन्डिकेटरहरू नेगेटिभ देखिरहँदा बोलिङ आउट ब्यान्डबाट हामी केही हदसम्म पोजिटिभ हुन सक्छौँ भन्ने आशय मैले व्यक्त गरेको थिएँ र आज पनि हामी बोलिङ आउट ब्यान्डको बेसमा पनि मैले केही तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। जस्तो यो क्यान्डल वाइज यदि हेर्नुहुन्छ भने 1882 आज लो लगाएको लेभल हो, 1882-83 लेभल, र भोलिको दिनमा पनि यदि यो 1882-83 ब्रेक गरेर तलतिरै यदि क्लोजिङ दिन्छ भने यो चाहिँ हाम्रो लागि एकदमै नेगेटिभ हुनसक्छ मार्केटको लागि भनेर बुझ्न सकिन्छ। भने आजको हाई लेभल भनेको 1910 लेभल हो, योभन्दा माथि सस्टेन हुन खोज्यो भने मार्केट अब यो लेभलबाट फर्कन सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि मार्केट अब यो लेभलबाट फर्किन्छ कि फर्किँदैन भन्ने कुरा इन्डिकेटरहरूले विभिन्न कुराहरूले पनि देखाउने गरेको हामी प्रष्ट रूपमा देख्न सक्छौँ। त्यसको बारेमा पनि मैले थप तपाईँहरूलाई जानकारी गराउनेछु। यदि तपाईँ सस्तो हवाई टिकटको खोजीमा हुनुहुन्छ भने अप्सरा सरुट्स ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई सम्झन सक्नुहुन्छ। सस्तो, भरपर्दो र सजिलै उपलब्ध हुने, तपाईँहरूले अनलाइनबाट पनि बुक गर्न सक्नुहुन्छ। झन्तरको जुनसुकै ठाउँमा जान र त्यहाँबाट फर्कनको लागि अप्सरा सरुट ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड मार्फत तपाईँले टिकट बुक गर्न सक्नुहुन्छ। दसैँको टिकटको पनि बुकिङको व्यवस्था सुरु भइसकेको छ, कृपया हामीलाई सम्झन सक्नुहुन्छ। अब कुरा गरौँ इन्डिकेटरको। इन्डिकेटरमा हामीले बोलिङ्गर ब्यान्डको कुरा गरिरहेको थियौँ। बोलिङ्गर ब्यान्डको कुरा गर्नुपर्दा मिडल ब्यान्डलाई हामीले वाच गरिएको थियौँ। मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा गरिएको थियौँ। मिडल ब्यान्डभन्दा माथि नै सस्टेन भएको छ, यसले मिडल ब्यान्डमा सपोर्ट लिएर मार्केट यो लेभलबाट फर्कन सक्छ भन्ने कुरा देखाएको छ। एउटा त रिभर्सल सिग्नल हामीले देखेका छौँ, अर्को रिभर्सल क्यान्डल हो भनेर बुझ्न सकिन्छ भने रिभर्सल क्यान्डल चाहिँ मिडल ब्यान्डको साइडमा बन्नुलाई पनि एउटा महत्त्वको दृष्टिकोणले हेर्न सकिने अवस्था चाहिँ छ। तर यसैको आधारमा मात्रै हामी कन्फर्म भइहाल्ने अवस्था भने छैन। भोलिको दिनमा 1910 लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने अथवा ठुलो बिग क्यान्डल बनेर मार्केट माथि तिर जान्छ भने त्यसलाई चाहिँ हामीले पोजिटिभ लिनुपर्ने हुन्छ। अब
थर्ड क्वार्टर को रिपोर्ट आने क्रम जारी छ र नयाँ नयाँ कंपनी जसले जसको भर गर्न सकिन्छ त्यस्ता कंपनी में लगानी गर्ने अपर्चुनिटीहरु आउँदै गरेको कारणले गर्दा पनि यो लेवल में यो बेला में अलिकति हामी संयमित हुँदै मार्केटबाट अगाडि बढ्न सकिने अवस्था देख्न सकिन्छ। मुभिङ एभरेज को पार्टबाट 90 मुभिङ एभरेज भन्दा माथि नै रहेको कारणले गर्दा अझै पनि आत्याल्नु पर्ने अवस्था देखिएको छैन भन्ने कुरा यहाँ देख्न सकिन्छ। त्यसैगरी अर्को इन्डिकेटर एमएसीडी यदि हेर्नुहुन्छ भने एमएसीडी चाहिँ आज अलिकति नेगेटिभ नै भयो, भन्न खोजेको मतलब पोजिटिभ क्रसओभर छ तर पनि हिस्टोग्राम चाहिँ अलिकति दुई दिनदेखि घट्दो क्रममा हामीले देख्न सक्छौँ भने स्टोकास्टिकबाट पनि खासै पोजिटिभ सेन्टिमेन्ट भने देखिसकेको अवस्था छैन। समग्रमा हेर्ने हो भने बजारमा हामी बोलिङर ब्यान्डलाई र मुभिङ एभरेजको पाटोबाट हेर्नुहुन्छ भने यी दुईवटा पाटोबाट केही हदसम्म आशा गर्ने ठाउँ देख्न सकिन्छ, दुईवटै सपोर्ट लेभलमा छन् भन्ने कुरा देखिन्छ भने यसले चाहिँ समग्र बजारमा यो लेभलबाट माथि फर्कन सक्ने सम्भावना र रिभर्सल सिग्नल पनि देखिएको कारणले गर्दा यहीबाट माथि जान्छ कि भनेर आशा गर्ने ठाउँ चाहिँ देख्न सकिन्छ। अहिलेसम्म हामी 1900 माथिकै लेभलमा बसिरहेका छौँ, 1800 लेभलमा धेरैचोटि तल आएर ठोकिसके पछाडि अहिले 1900 लेभलमा चढेको छ भन्ने कुरा देख्न सकिन्छ। र भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै अहिलेको लागि पनि म बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।